यो जुन छ यो चाहिँ रोडा हो होइन, यो ढुङ्गाको माथि यो रोडाको माथि म चाहिँ यहाँ फन्को लगाउँदैछु। आत्ता था यो पुरै एरिया पुरै अँध्यारो छ, यो फन्को मार्दैछु मैले। योभन्दा पहिला एक फन्को हानिसकेको छु र यो चाहिँ अब सेकेन्ड फन्को राउन्ड चाहिँ हुँदैछ। हिँड्नै नसकिने रहेछ हो, पहिला पहिला भारी बोकेर नेपालमा उकालो ओह्रालो गर्दा त केही फरक पर्दैन थियो, यस्तो का के अरे सानो सानो गिटीमा हिँड्दाखेरि। मेरो यो चाहिँ साइन हो, यहाँ ठ्याक्क मेरो चप्पल छ। दुई फन्को भयो, अझै फन्को मार्दैछु। र मैले कुरा गर्दै थिएँ र नेपालमा छँदाखेरि धेरै हिँडिन्थ्यो यस्तोमा, हेर्नुहोस् है पुरै रोडा छ। हो यो रोडा, यो रोडा माथि हिँड्दैछु म चाहिँ। एकदम दुख्दो रहेछ, दुख्दो रहेछ भने त्यो घोजेको जस्तै जस्तो अनुभव हुँदो रहेछ। फर्स्टचोटि है, फर द फर्स्टचोटि फर्स्ट टाइम यो 10 वर्षको समयमा म यसरी अनुभव गर्दैछु साथीहरू। यो ट्रुथ कुराहरू म तपाईँहरू सेयर गर्दैछु। र यो किन हिँड्दैछु भन्दाखेरि, यसरी हिँड्यो भने ब्लड प्रेसर अलिकति कन्ट्रोलमा आउँछ अरे भन्ने चाहिँ कुरा सुनेको हो। साइन्टिफिकली चाहिँ नि साइन्टिफिक रूपमा मैले हेरेको छैन, होइन सर्च गरेको छैन। नेपालमा पनि कुनै कुनै पार्कहरूमा यसरी चाहिँ नि रोडामाथि हिँडिने बिहान बिहान हिँड्दो रहेछ र मैले पनि त्यही सिको गर्दै हिँडेको। एकदम के है थुचुक्क बसुला चाहिँ गरी दुख्ने रहेछ, हेर्नुहोस् है हिँड्न नसकिने रहेछ। किनभने यहाँको चाहिँ अलिकति कडा छ, सानो सानो कडा के अलिकति रोडा पनि त्यही किसिमको छ। र यो जुन म हिँडिरहेको एउटा ठाउँ चाहिँ यो के भन्छ यो छत, घरको छत हो र एकदम यो व्यवस्थित तरिकाले बनाइएको छत भएर पनि यसरी हिँड्न सजिलो छ, होइन कुनै पार्क खोजेर म गइरहनु पर्दैन। र अहिले बिहानको लगभग तपाईँको 5 बज्नले 4 मिनट बाँकी छ र बिहानै जाने यो शीतलमा म एक्लै यसरी 10-11 वर्ष मैले कम्प्लिट गरेँ साउदीमा र पहिलोचोटि म यसरी हिँड्दैछु र के अनुभव हुँदो रहेछ भनेपछि, यहाँ चाहिँ धेरै नै कठिन हुने रहेछ, धेरै नै कठिन। कठिन भन्नाले यो अर्थमा कि अलिकति के पोल त्यो काँडले घुँजे जस्तै अनुभव के त्यस्तो हुने रहेछ। र यो अनुभव चाहिँ म लिँदैछु यसरी आथा था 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 आथा था था। यो चाहिँ कति भयो, 3 कम्प्लिट भयो, 3 राउन्ड कम्प्लिट भयो। अब हामी 4 राउन्डमा जाँदैछ। मेरो टार्गेट भनेको चाहिँ 10 राउन्डसम्म हो, 10 राउन्डसम्म चाहिँ म यसरी हिँड्दैछु, हेरौँ होइन 10 राउन्डसम्म 10 मिनट चाहिँ हुन्छ होला। अबदेखि चाहिँ मैले के गरिरहेको छु भने प्लान सधैँ बिहान बिहान यहाँ यसरी 5 बजेको समयतिर यहाँ आएर म चाहिँ यसरी हिँड्ने मैले योजना बनाइसकेको छु सधैँभरि नै, तर नसकिँदैछ साथीहरू। आत्था था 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 है, 3 कम्प्लिट भयो होइन, आत्था था था 3 कम्प्लिट भएको छ। यो भनेको 4 राउन्डमा हामी कम्प्लिट गर्दैछु म। यति कठिन हुन्छ नि एउटा कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु भने नि, हामी नेपालमा छँदाखेरि अथवा हामीले सत्य कुरो ओगल्दाखेरि त्यो सत्य अति नै तितो हुन्छ अरे कि, किनभने जमाना उस्तै भइसकेको छ कि फटा अलिकति नराम्रो कुराहरूलाई मान्छेले छिटो एक्सेप्ट गर्ने तर राम्रो कुराहरूलाई एक्सेप्टै नगर्ने परिपाटी नेपालमा अथवा विश्वमा सायद त्यो स्थिति कायम भइसकेको हुँदाखेरि, जुन एउटा सत्य काम हुन्छ त्यो सत्य काम मन पराउने थोरै मात्रामा हुन्छन्। त मेरो मतलब के हो भने नि, आफ्नो शरीरको लागि पनि चाहिने कामहरू हामीले गर्दाखेरि त्यो कठिन हुन्छ कि। जस्तै म यसरी हिँडिरहेको छु होइन, मलाई कति पीडा भइरहेको छ अथवा मेरो खुट्टामा त्यहाँ कति चाहिँ नि घुचिरहेको छ, त्यो पीडा सहेर पनि म यसरी 4 राउन्ड चाहिँ नि कम्प्लिट गर्दैछु भनेपछि, कुनै पनि चिज जुन फाइदा हुन्छ नि होइन, त्यो फाइदा हुने चिज चाहिँ खानको लागि होस् या काम गर्नको लागि होस् या होइन अरू केही पर्पोजको लागि होस्, त्यो राम्रो काम चाहिँ कठिनै हुन्छ कि।
जस्तै हामीले टेस्ट खोज्छौँ नि, टेस्ट खानाको स्वाद, खानाको स्वाद पनि के छ भन्नु होला भनेदेखि खानाको स्वाद पनि अलिकति शरीरलाई जुन फाइदा नपुग्ने खालको खाना चाहिँ त्यो मिठो हुन्छ कि, एकदमै मिठो, तर शरीरलाई जुन फाइदा पुर्याउने खालको खाना होइन त्यो नमिठो हुन्छ, त्यो अस्वादिलो हुन्छ, त्यसको स्वादै हुन्न। भनेपछि हामी स्वादिष्ट खाना भोजनमा हामी जति लिप्त हुन्छौँ नि हाम्रो बडी त्यति नै खराब हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने हामीले शारीरिक व्यायामहरू गर्नुपर्छ, हामीले शारीरिक चाहिँ नि कसरत चाहिँ नि गर्नुपर्छ, हामीले एकदमै चाहिँ नि आफ्नो स्वास्थ्यलाई स्वस्थ राख्नको निमित्त पक्कै पनि हामीले यस्तै किसिमको कार्यहरू गर्नुपर्छ। मैले खानाको कुरा गरिराख्दाखेरि मैले त्यहाँ चारौँ स्टेज पनि कम्प्लिट गरिसकेको छु र यो पाँचौँ स्टेज हो। र मैले के भन्दै थिएँ भनेदेखि जुन स्वादिष्ट खाना शरीरको लागि घातक हुन्छ त्यही नै हामी मन पराउँछौँ होइन, कसलाई चाहिँ मनपर्छ र त्यो पानीमा तारेको अथवा पानीमा मात्र पकाएको चिज होइन। ओहो, दिस इज डेन्जरस गाइस, मैले यसरी हिँड्दै जाँदाखेरि यो पाएँ है, यो अलिकति डेन्जरस ठाउँै रहेछ, धन्न मेरो खुट्टामा घोपेन छ, मलाई अलिकति अफ्रेन नै पार्यो यसले, यसलाई चाहिँ म अलिकति फाल्नु पऱ्यो होइन, यहाँ तार पनि छ, यसलाई चाहिँ अलिकति उतैतिर यस्तो यस्तो सानोतिनो कुराहरूबाट चाहिँ बचेर हिँड्नुपर्छ। यहाँतिर चाहिँ नि सबैजना यसरी फालेको छ बोतलको होइन, यो अलिकति घातक नै देखियो मैले यहाँ माथि हिँड्नको लागि, धन्न म परेन छ साथीहरू, यो सो डेन्जरस गाइस, वेयर इट गो, इट्स हियर, आई विल रिमुव हि राइट सो द्याट नो मोर एक्सिडेन्ट हियर, केही पनि हुने छैन, आई होप केही पनि हुनेवाला छैन, यहाँ हुनेवाला भन्दा पनि हामीलाई असर नहोस् होइन। यस्तो चिज मैले पाएँ, धन्न केही पनि भएन है साथीहरू। हो मलाई पहिला चाहिँ सङ्कै लगाइरहेको थियो होइन, तर पनि म छलेर चाहिँ हिँडिरहेको छु, केही छैन। यस्तो भए पनि त अब हामीसँग के छ भन्नु होला भनेदेखि मेडिकल कार छँदैछ, अब त्यहाँ मेडिकल कारबाटै जाने नि रिकभर गरौँला भन्ने कुरा यस्तो चाहिँ म फाल्दैछु, सकेसम्म त्यसमा नपरोस् भन्ने मेरो चाहना हो। यता त म जान्न होइन, यसलाई हे मुनि चाहिँ राख्नुपर्छ कि, त्यहाँ हामीले टेक्ने ठाउँ छैन। मैले खानाको स्वाद गरी आत्था थाहा घोच्यो कि क्या हो, ओ माय गॉड, ओ माय गॉड, घोच्यो कि क्या हो, घोच्यो कि क्या, यहीँ चाहिँ राख्नुपर्छ कि। हो त्यो पानीमा पकाएको खानेकुरा चाहिँ हामीले खानुहुन्न होइन, खानुहुन्न भन्दा पनि हामीलाई त्यो किसिमको टेस्ट चाहिँ मन पर्दैन। त्यसैले साथीहरू राम्रो चिज कसैले पनि पाच्यो हुँदैन भन्दै गरे। यो मेरो पाँचौँ कम्प्लिट भयो है, अब म छैटौँमा हिँड्दैछु र छैटौँमा हिँड्दाखेरि मेरो खुट्टा थुचुक थुचुक बस्न मन लागिसकेको छ। हेर्नुहोस् यसरी थुचुक थुचुक बस्न मन लाग्ने कारण चाहिँ 10 वर्षमा है साथीहरू, 10 वर्षमा यहाँ होइन नि त, 10 वर्षमा म पहिलोचोटि यसरी नाङ्गै खुट्टा यो रोडाको सानो मसिनो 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 रोडाको माथि हिँडिरहेको छु भने मलाई कति सकस भइरहेको छ होला। यस्तो पिनहरू पनि रहेछ, पिन होइन, यो पिनलाई फ्यालो, यो बोतललाई पनि फ्यालो, मेरो खुट्टामा ज्वरो आउला जस्तै भइसक्यो, आत्था, ओ माई गड, लामो पिनहरू रहेछ साथीहरू है, तर खासै यसले चाहिँ घोज्दैन, यो यतातिर राख्नु होइन, केही छैन, यो मेरो ट्र्याक हो, म पहिल्यै जाएँ नि 4-5 राउन्ड मारिसक्यो हुँदाखेरि यहाँ केही नहोला होइन, म त्यही ट्र्याकमा मात्रै हिँडिरहेको छु, त्यसैले केही नहोला। र म भन्दै थिएँ थुचुक थुचुक बस्न मन लागिसक्यो, आत्था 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 आ
यो चाहिँ छैटौँ राउन्डमा हिँड्दैछु म, ज्वरो आउला जस्तै भइसक्यो। र यस्तै गरी हामीले शारीरिक व्यायामहरू दिनौँ गऱ्यो भने पक्कै पनि हामी स्वस्थ भइन्छ। स्वस्थ बन्नको लागि केही न केही हामीले एउटा शारीरिक व्यायाम, अब यस पछाडि जस्तै हामीले सेटअप पुसअप होइन त्यो किसिमको कार्य गर्नुपर्छ, अनि हामी फिटनेसमा रहन सक्छौँ। जस्तै गरी अहिले त रनिङको बिहान बिहान रनिङको पनि व्यवस्था छ, अथवा व्यवस्था भन्नाले आफैले पनि रनिङ गर्न सक्छौँ। त्यो किसिमको कार्यहरू हामीले गऱ्यौँ भने पक्कै पनि हामी स्वस्थ भइन्छ साथीहरू, अलिकति लामो समयसम्म पनि हामी जिउन सक्छौँ। त्यसैले मेरो सबै भिडियो ज जसले हेर्नुहुन्छ यहाँहरू सबैलाई चाहिँ नि म के अनुरोध गर्दछु भने, यस्तै रोडहरू भएको ठाउँमा, रोडा भएको ठाउँमा सानो सानो जस्तै यस्तो रोडा छ नि, यो हो यो सानो सानो रोडा चाहिँ नि भएको ठाउँमा हामीले पैदल गरौँ। एटलिस्ट यो हाम्रो खुट्टाको पनि कसरत हुन्छ भने, आफ्नो बडीको लागि केही भयो कसरत हुन्छ। छैटौँ स्टेप चाहिँ नि मैले, छैटौँ राउन्ड चाहिँ नि मैले पार गरिसकेको छु, अब तिन राउन्ड बाँकी छ। मेरो राउन्ड भनेको दसौँ राउन्ड पुर्याउने हो। दसौँ राउन्डसम्म पुग्दाखेरि पक्कै पनि मेरो शरीरले केही न केही चाहिँ नि महसुस गर्नेछ, र मलाई कति धेरै पीडा भइरहेको छ मेरो खुट्टामा, कति धेरै चाहिँ नि आत के अरे घोसिरहेको छ, कति धेरै चाहिँ नि पीडा भइरहेको छ भन्ने कुरा मलाई मात्र थाहा छ। त्यसैले तर पनि म हार चाहिँ मानेको छैन, पहिलोचोटि 10 सालमा पहिलोचोटि म यसरी गरिरहेको छु। यो भिडियो चाहिँ मैले बनाउनुको कारण तपाईँहरूलाई पनि इम्प्रेस गर्नको निमित्त हो, तपाईँहरूले पनि के यस्तै चाहिँ आफ्नो शरीरको लागि गर्नुहोस् भनेर मैले यसरी गरिरहेको छु भने अवश्य तपाईँहरूले पनि फलोअप गर्नुहोला। तपाईँको ठाउँमा होला यस्तो ठाउँहरू, तपाईँको वरिपरि होलान्, तपाईँले मात्र के एक्सप्लोर गर्नु पऱ्यो कि हामीले आफ्नो ठाउँबाटै चाहिँ नि आफ्नो शरीरको लागि फाइदा हुने कामहरू, अथवा भनौँ न शरीरको लागि फाइदा हुने किसिमको केही न केही चाहिँ हामीले पाउन सक्छौँ। त्यसैले त्यस्ता कार्यहरू हामीले गरौँ भन्न चाहन्छु साथीहरू। पक्कै पनि मैले यो गर्दै गर्दाखेरि अहिले चाहिँ अब यहाँ बिहानको उज्यालो उज्यालो पनि हुन लागिसकेको छ, र मैले जाने हुन त म यहाँ गेम खेल्न आएको थिएँ होइन, गेम खेल्न आएको थिएँ र गेम खेलेर चाहिँ नि टाइम पास गरौँ भनेर पनि म आएको थिएँ, होइन। तर पनि मैले त्यो नगरिकन, त्यो सोच नगरिकन मैले चाहिँ नि एकचोटि यो नाङ्गो खुट्टाले हिँडेर चाहिँ नि हेरौँ न के हुँदो रहेछ भनेर चाहिँ नि मैले ऊ त्यो हाम्रो राउन्ड पुरा हुने ठाउँबाट होइन, यो जुन चप्पल राखेको छु मैले, यो कालो चप्पल, यहाँ कालो चप्पल मैले राखेको छु हो, यो कालो चप्पल राखेको ठाउँबाट म उतातिर गएर यहाँ फेरि दोहोरो गरेँ होइन, यतिले मात्र त हुँदैन भनेर फेरि यो चाहिँ अब सातौँ चरण चाहिँ नि मैले कम्प्लिट गरिसकेको छु साथीहरू होइन, अब आठौँ र नौ दसौँ तिन चरण बाँकी छ, सातौँ भने चाहिँ अब आठौँमा प्रवेश गरिसकेको छु म, र मैले त्यसरी उता गएर यता आएँ होइन, यतिले त पुग्दैन भनेर चाहिँ नि मैले डिसिजन गरेर दसौँसम्म चाहिँ नि गरौँ न के हुन्छ होइन, हिँडौँ न भनेर चाहिँ नि मैले यसरी हिँडिरहेको छु। ओ माई गड, यति यति दुख्दो रहेछ, हेर्नुहोस् है, मेरो यहाँ थुचुक थुचुक बस्न मन लागिसकेको छ। भनेपछि कहिलेकाहीँ हामीले पीडा पनि खेप्नु सक्नुपर्छ, यो भनेको एउटा शरीरलाई चाहिँ नि फाइदा हुने किसिमको काम गर्दाखेरि पक्कै पनि गाह्रो त गाह्रै हुन्छ होइन, सजिलो कहाँबाट हुन्छ त, सजिलो भनेको त सुत्न सजिलो छ होइन, अरूले पकाएर दिएको खानेकुरा खान सजिलो छ होइन, मिठो मिठो स्वादिलो खानेकुरा खान शरीरलाई त्यस्तै किसिमको खाना मन पराउँछ शरीरले। त्यसैले जुन एउटा राम्रो कार्य गर्नको लागि पक्कै पनि एक्सर्साइज भन्ने चिज
अथवा राम्रो शरीरको लागि राम्रो काम गर्नको निमित्त पक्कै पनि हामीले यस्तै किसिमको कार्यकलाप भनौँ अथवा क्रियाकलाप भनौँ, होइन, क्रिया र कार्य भनेको उस्तै हो। हो, यो क्रियाकलाप चाहिँ नि हामीले गर्नै पर्ने हुन्छ भने मैले अघि नै भनिसकेको छु कि यो मेरो धेरै लामो समयपछिको पहिलो एक्सप्लोर हो। यो पहिलो एक्सप्लोर यति पीडादायक भइरहेको छ, यति पीडा दिइरहेको छ खुट्टामा, हेर्नुहोस्। तर पनि एउटा मजाको कुरा चाहिँ के छ भने नि, यो अघि नै मैले त्यत्रो बोतलको सिसाको टुक्राहरू मैले पत्ता लगाएँ, तर पनि खुट्टामा नभिजेको धेरै राम्रो हो। मलाई शङ्का त थियो, होइन, केही हदसम्म चाहिँ होला भन्ठानेको नभन्दै हो रहेछ मैले पाएँ पनि, तर त्यति धेरै चाहिँ नि छैन, त्यति धेरै सङ्ख्यामा चाहिँ नि त्यो किसिमको कुराहरू छैन। र म एउटै ट्र्याकमा हिँडिरहेको हुँदा यो ट्र्याकमा चाहिँ नि छैन, यो ट्र्याकमा चाहिँ नि त्यति धेरै छैन। र पनि मैले मैले आठौँ चरण पनि कम्प्लिट गरिसकेको छु साथीहरू, म भुलिसकेँ, होइन, कप गर्दै आउँदाखेरि। अब यो चाहिँ नौ चरण हो, यो नौ चरणमा प्रवेश गरिसकेको छु भने यो मेरो जुन एउटा ट्र्याक छ, यो ट्र्याकमा चाहिँ नि हिँड्दाखेरि अब धन्न केहीले अझसम्म पनि केहीले चाहिँ नि गोपेको चाहिँ छैन, किला काँटाहरू जे जस्तो भए पनि यहाँतिर त्यो चाहिँ आएको छैन खुट्टामा। तर पनि पीडा चाहिँ नि तपाईँहरूको आथा था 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 यति पीडा छ है, कसम, ओ माई गड, यति पीडा छ। तर पनि म सहेर हिँडेर भए पनि, होइन, मैले त्यो दसौँ कम्प्लिट चाहिँ गर्नै पर्ने हुन्छ, दसौँ चाहिँ नि कम्प्लिट गर्दछु भने हेर्नुहोस्, यो पूर्व पनि उज्यालो भइसकेको छ, अघि नै पूर्व उज्यालो भएको थिएन है, पूर्व उज्यालो भएको थिएन भने अहिले पूर्व उज्यालो भइसकेको छ, हेर्नुहोस्, ए पूर्व चाहिँ नि अब घाम आउँदैछ, घाम झुल्किँदैछ पूर्वबाट, हेर्नुहोस्, हाम्रो देशतिर चाहिँ नि घाम झुल्किँदैछ, यता चाहिँ भर्खर चाहिँ नि घाम झुल्किन लागिरहेको अवस्था छ भने यो अलिकति मौसम पनि रमाइलो छ, हेर्नुहोस्, माथि एरोप्लेन झिपिक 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 गरेर चाहिँ नि एरोप्लेन पनि दौडिरहेको छ, एरोप्लेन त दौडिँदैन होइन, तर एरोप्लेन उडिरहेको छ भने यो रमाइलो ठाउँ, रमाइलो वातावरण मा चाहिँ नि म पनि आफ्नो क्रियाकलाप यसरी गरिरहेको छु। र म भोलि बिहान पनि दैनिक रूपमा यसरी क्रियाकलाप गर्नेछु, पक्कै पनि शरीरको लागि फाइदा हुन्छ भने म किन नगर्ने, होइन। र यसै कारणले पनि मैले यो भिडियो अबदेखि चाहिँ म डेली चाहिँ नि गर्छु भनेर चाहिँ नि म यसरी भिडियो बनाउन सुरु गरेको। आज पहिलो दिन सेप्टेम्बर 5 तारिक, नौ चरण नौ चाहिँ नि कम्प्लिट भयो, नौ राउन्ड कम्प्लिट भयो, अब दसौँमा हिँडिरहेको छु, दसौँसम्म मात्र मेरो टार्गेट हो भनेपछि आज सेप्टेम्बर 5 तारिकको दिन, ए 5 होइन हौ साथीहरू, सेप्टेम्बर कति भयो, 6 तारिक भइसक्यो रहेछ, आज सेप्टेम्बर 6 तारिकको दिन साथीहरू, यो 6 तारिकको दिनमा चाहिँ नि मैले सुरुवात गरिरहेको छु र यो सेप्टेम्बर 6 तारिकबाट निरन्तर चाहिँ नि अब म यहाँ चाहिँ नि हिँड्ने प्रयास गर्नेछु। कारण के एउटै मात्र छ, म एक किसानको छोरा हुँ, मेरो गाउँ, मेरो घर गाउँमा पर्दछ भने म त्यही गाउँमा हुर्किएको मान्छे हुँ, होइन, त्यही चाहिँ नि गाउँको चाहिँ नि यस्तै काँडा यस्तै ढुङ्गा माटोमा चाहिँ नि म खाली खुट्टा नाङ्गो खुट्टा पैदल गरेर हुर्किएको मान्छे हुँ। म कुनै भिआइपीको छोरा होइन, म कुनै चाहिँ नि धनीको छोरा होइन, म एक गरिबको छोरा हुँ र म दुःख गर्न मन पराउँछु। मेरो पुर्खा पनि त्यही ठाउँमा दुःख गरेर आफ्नो जिन्दगी समर्पित गरे भने पक्कै पनि यस्तै दुःख यस्तै कष्ट जिन्दगीमा हामीले भोग्नै पर्ने हुन्छ, गर्नै पर्ने हुन्छ भने। र मैले यो चरण आज सेप्टेम्बर 6 तारिकदेखि सुरुवात गरेको छु र यो मेरो पहिलो अनुभव हो र पहिलो दिनमै मैले यसरी 10 चरण चाहिँ नि मैले पुरा गर्दैछु। यो 10 चरण चाहिँ नि पुरा गर्दाखेरि आत्था था था आत्था था था भनेपछि यो ठ्याक्कै 20 मिनट भइसकेको छ भने
म यसरी गफ गर्दै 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 हिँडेको पनि 20 मिनट ठ्याक्कै पुरा भइदियो साथीहरू। तपाईँहरूलाई यो च्यालेन्ज कस्तो लाग्यो, तपाईँहरूलाई यो च्यालेन्ज कस्तो लाग्यो? मेरो यो त्यति सहज छैन, सहज थिएन, र पनि मैले यो 10 औं चरण पनि पुरा गरेँ। 20 मिनट लगाएर भए पनि हेर्नुहोस् आत्ता पुरा गरेँ। धन्यवाद तपाईँहरू ज जसले हेर्नुभयो। यतापट्टि चाहिँ नि यस्तो छ, यतापट्टि यस्तो छ, हेर्नुहोस् पूर्व चाहिँ नि यस्तो भइसकेको छ भने मेरो खुट्टा कस्तो भयो होला भन्ने तपाईँहरू पनि जिज्ञासा लाग्दो हो। म तपाईँहरू मेरो खुट्टा देखाउँदैछु है, कस्तो भयो भन्ने कुरा हेर्नुहोस्। खुट्टाको छाला यस्तो पोलिरहेको छ मेरो, हेर्नुहोस् खाल्डो खाल्डो पनि भएको छ भने देब्रे बायाँ खुट्टा, यो चाहिँ दायाँ खुट्टा भाइ, हेर्नुहोस् है के भन्छ नि चाउरी परेको जस्तै भएको छ। ल साथीहरू पुरा भयो मेरो 10 औं चरण पुरा भयो। अब म यहाँ बस्दैछु, आए थाचक्का लगाएर बस्दैछु। यो चाहिँ पश्चिमतिरको भेग हो, पुरै हरियारो छ साथीहरू। यो अगाडिको मेडिकल हो, यो कलर चेन्ज भइरहेको छ, यो बत्ती जुन जो कलर चेन्ज भइरहेको छ, यो कहिले के पुरै 12 कलर जाने बलिरहेको छ यहाँ। ओके थ्याङ्क यू फर वाचिङ है। म चाहिँ यता बसिरहेको छु, यही कलरमा जाने लगाएर मैले यो भिडियो बनाएको छु। थ्याङ्क यू फर वाचिङ दिस भिडियोज गाइस, पिस है। फाइनली गाइस उज्यालो भइसकेको छ है, उज्यालो भइसकेको छ मेरो खुट्टा। अझै पनि म यसरी नै बसिरहेको छु यहाँ, र मैले यो पुरै चरण चाहिँ नि ऊ यहाँदेखि के भन्छ यताबाट उता गएर है, अनि यो पुरै उतादेखि अनि पुरै म यहाँ यसरी आएर च्याक यही चप्पल छ मेरो, यही चप्पलमा चाहिँ म बसिरहेको छु। र आज मैले फर्स्टचोटि यसरी गरेँ, अझै पनि यहाँ दुखिरहेको छ, दुखिरहेको छ घाउ। घाउ त भएन धन्न है, मैले त्यत्रो किला काटीहरू पनि भेटाएँ तर पनि घाउ चाहिँ भएको छैन, र घाउ भएन त्यही नै राम्रो लाग्यो। यता पूर्व जाने उज्यालो हुँदैछ, हेर्नुहोस् है यसरी पूर्वमा जाने घाम झुल्किँदैछ। अझै पनि अहिले बिहानको 5:30 भएछ, 5:30 हुँदै गर्दाखेरि म चाहिँ यसरी शीतलमै बसिरहेको छु। शीतल छ, राम्रो छ यो ठाउँ। यता मेडिकल छ, यता मेरो पछाडि यो चुच्चो टावर छ, यो चुच्चो टावर साउदीकै जाने एउटा एम्बल बोकेको छ यसले होइन, र मैले आजको दिनबाट यसरी सुरु गरेँ। थ्याङ्क यू गाइज है, यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो धेरै लामो छ, लामो भयो किनभने मैले एक्सर्साइज गरेको। यो रोड जुन यो रोडा छ, त्यो रोडामा पनि म तपाईँले एक फन्को लगाएर देखाउँछु है, फेरि अझै पनि एक फन्को, किनभने अहिले उज्यालो भएको छ, यो उज्यालो भएको समयमा अझ राम्रो देखिन्छ है त। एक फन्को लगाएरै चाहिँ नि हेर्छु म, यहाँबाट सुरु हुन्छ है त एक फन्को। यो चप्पल लगाएर 5 सेकेन्ड गइसकेको छ, म अझै पनि यसरी एक फन्को लगाएर तपाईँहरूले देखाउँदैछु। यो पुरै रोड छ, अघिकै जस्तै गरी एक फन्को लगाएर मार्छु, एक फन्को लगाएर हेर्छु उताबाट। मैले चाहिँ नि लगाएको फन्को यही नै हो अघिदेखि नै, एक फन्को लगाउँदा कति लाग्ने रहेछ टाइम। मैले 10 फन्को मार्दाखेरि खास त 9 फन्को हो, मैले एक फन्को चाहिँ अझै पनि काउन्ट गरेको छैन होइन। एक फन्को जाने मैले पहिल्यै जाने गरिसकेको भएर मैले 2 जाने खास काउन्ट गरेको हो भने होइन, यो चाहिँ अब तपाईँहरूले देखाउनकै निमित्त म अलिक छिटो हिँड्न चाहिँ सकिनँ, किनभने धेरै नै पीडा छ यसमा, धेरै नै पीडा छ। मेरो चप्पल चाहिँ उता छ, हेर्नुहोस् है उता छ चप्पल, जुम गरेर देखाउँछु। ओ यहाँ छ चप्पल,
चप्पल चाहिँ यहाँ छ होइन, भनेपछि म यसरी जाँदैछु, यति चाहिँ नि दुख्छ, यति दुख्छ, यति दुख्छ है, एक फोनको लगाएर चाहिँ नि मैले यसरी हिँडिरहेको छु भने अब 10 फोनको मार्दाखेरि मलाई 20 मिनट लाग्यो होइन, यो 20 मिनट आत्त अत त यो साँच्ची ख्याल चाहिँ नि रेला गरेको होइन मैले होइन, धेरै नै मैले भने नि अघि नै भिडियोमा कि यो चाहिँ नि मैले 10 साल 12 सालमा चाहिँ नि मैले पहिलोचोटि गरेको भनेर, ओह माई गड, ज्वरो आउँछ होला सायद, मलाई सायद ज्वरो आउँछ होला है, हो आत्त त हेर्नुहोस् है चप्पल उत्या छ, हो मैले यही बाटो चाहिँ नि हिँडेको थिएँ भने आत्त आत्त यो ल एक फोनको मैले मारेँ, कति टाइम लाग्यो अच्छा दुई मिनट लाग्ने रहेछ त, ओ माई गड के हो यार, दुई मिनट ठ्याक्क आइपुगेँ यहाँ म, यही जाने एक फोनको मार्दा दुई मिनट लाग्यो साथीहरू, पिस है त भिडियो आजको लागि यति नै, यहाँ एक सो गरेर उभिँदा पनि त धुने रहेछ त गाँठे, र भिडियो चाहिँ आजको लागि यति नै छ, यति नै भन्दा पनि यो भिडियो चाहिँ नि मैले यो आफ्नै चाहिँ नि हेल्थकै लागि बनाएँ र तपाईँहरू पनि सिक्नुहोस्, तपाईँहरूले केही गर्नुहोस् भने मैले यो भिडियो बनाएको छु है त साथीहरू, यो भिडियो चाहिँ नि साइन आउट गर्दैछु, आगामी अर्को भिडियोमा भेट्ने नै छु, पक्कै पनि मैले डेली बनाउने, डेली यसरी राउन्डको मार्ने जाने सोच बनाएको छु भने आई विल डु माई बेस्ट, आई विल डु द्याट स्केड्युल अन द्याट स्केड्युल ओके, अहिले साथीहरू खुसी रहनुहोस्, मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्, बाई।